हार्दिक नमन। आज मिति 2079 साल आषाढ महिनाको 28 गते मंगलबारका दिन विशेष रूपमा हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित कार्यक्रम लिएर 266औं कार्यक्रम लिएर यहाँहरूका सान्निध्यमा म पुनः उपस्थित भइसकेको छु र विशेष रूपमा आज हाम्रो व्यवस्थापक आदरणीय सर्जक नन्दलाल आचार्यज्यूको चाहिँ विशेष जन्मदिन पनि परेको छ र आदरणीय व्यवस्थापक सर्जक नन्दलाल आचार्यप्रति म जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र त्यस्तै गरेर आयु आरोग्य प्राप्ति होस् भन्ने कामना पनि र भावना पनि व्यक्त गर्दछु र आज 266औं हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा वाचन हुने विभिन्न 5 वटा लघुकथाहरू रहेका छन् र यिनै लघुकथाहरूको सेरोफेरोमा रहेर म आजको 266औं कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र 5 वटा लघुकथाहरू यस प्रकार रहेका छन्। पहिलो लघुकथा रहेको छ जिन्दगी एक भोगाई श्री शुक्रराज कुँवरको। दोस्रो लघुकथा रहेको छ म भन्ने आदरणीय सर्जक आदरणीय व्यवस्थापक र हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका व्यवस्थापक नन्दलाल आचार्यको। त्यस्तै तरहले तेस्रो लघुकथा रहेको छ हैसियत भन्ने श्री धनसिंह विश्वको र त्यस्तै तरहले चौथो लघुकथा रहेको छ ठेस भन्ने डाक्टर हरिमोहन पोखरेलको र 5औं लघुकथा रहेको छ तोया गुरु भन्ने श्री वसन्त अनुभवको। यिनै लघुकथाहरूको सेरोफेरोमा रहेर म आजको 266औं हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आदरणीय सर्जकहरू आदरणीय व्यवस्थापकहरू हाम्रो अगाडि उपस्थित भइसक्नु भएको छ र म सबैलाई हार्दिक स्वागत गर्नतर्फ यसरी चाहिँ लाग्दछु। साहित्याचार्य जनार्दन महाराजजीले पनि हामीलाई हेरिरहनु भएको छ र महाराजजीलाई पनि हार्दिक प्रणाम र हार्दिक स्वागत गर्दछु हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 266औं श्रृङ्खलामा 266 लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानस्य नियमित कार्यक्रमे उपस्थितः सर्वे नमस्कारोम्यहम्। सबैलाई म हार्दिक नमस्कार गर्दछु र सबके प्रणाम गरैछे र एम पोखरेलले पनि हेरिरहनु भएको छ, उहाँलाई पनि म हार्दिक स्वागत र हार्दिक आभार व्यक्त गर्दछु। त्यस्तै तरहले त्रिपुरा खरेल सिक्किमबाट हुनुहुन्छ र विशेष उहाँलाई पनि म हार्दिक स्वागत र हार्दिक आभार व्यक्त गर्दछु हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 266औं श्रृङ्खलामा। र अब म आज ढिला नगरिकन 266औं श्रृङ्खलामा वाचन हुने लघुकथाहरूलाई वाचन गर्ने जमर्क गर्दैछु र पहिलो लघुकथा रहेको छ जिन्दगी एक भोगाई भन्ने श्री शुक्रराज कुँवर र विक्रम सम्वत 2079 साल आषाढ 27 गते हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा यो लघुकथा प्रेषित गर्नुभएको छ र उहाँ धरान सुनसरीमा रहनुहुन्छ र उहाँद्वारा प्रेषित भएको यो लघुकथा रहेको छ जिन्दगी एक भोगाई भन्ने र कथा यस प्रकार सुरु हुन्छ। रमा उमेर 55, आर्थिक रूपले केही सम्पन्न पनि थिइन्। उनी कहाँ नातागोताहरूको बाक्लो आउजा हुने गर्थ्यो। छरछिमेकहरूसँग पनि उनको राम्रै सम्बन्ध थियो। यति हुँदाहुँदै पनि उनको रिस गर्नेहरू पनि थिए। एकपटक उनी अस्पताल भर्ना हुने गरी थला परिन्। हप्ता दिन जतिको चाहिँ अस्पताल बसाएपछि घरमा आराम गरेर बसिरहेको बखत उनकी साथी राधा आइपुगिन्। उनीहरू बीच सुख दुःख र मानिसका व्यवहारबारे
लामै कुराकानी भए। छुट्टिने बेला कुराको बिट मार्दै राधाले भनिन्, यार रमा, त बिरामी हुँदा तेरा नातागोता त त्यति आएनन् नि, बरु तेरो रिस गर्ने त्यो गौरीले निस्वार्थ सेवा गरी एक रात त कुरुवा नै बसी। लामो निश्वास सार्दै रमाले भनिन्, हो राधा, बाँच्नु मात्र पर्छ, जिन्दगीमा धेरै कुराहरू भोग्न पाइने रहेछ। सबै नातेदार भनिनेहरू आफन्त र सबै रिस गर्नेहरू शत्रु हुँदा रहेनछन्। कथा समाप्त हुन्छ। विक्रम सम्वत 2079 साल आषाढ 27 गते धरान सुनसरीमा रहनुहुन्छ शुक्रराज कुँवर। उहाँद्वारा हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा प्रेषित भएको लघुकथा रहेको छ यो जिन्दगी एक भोगाई। जिन्दगीले भोग्नु परेका विभिन्न भोगहरूका विषयमा यहाँ वर्णन पाइन्छ। यस कथामा रमा, छरछिमेकी, राधा, गौरी, नातागोता यिनै पात्रहरूको बीच यो कथा संयोजन भएको छ। यो एउटा सामाजिक कथा हो। वास्तवमा अब आफन्त भनाउँदाहरूले बरु मर्दा पर्दाको अथवा विषम परिस्थितिमा सेवा नगर्न सक्छन्, तर रिस गर्ने व्यक्तिहरू, यहाँ गौरी जस्ता रिस गर्ने व्यक्तिहरूले बरु निस्वार्थ सेवा गरेको त्यो एउटा भावलाई यहाँ देखाउन खोजिएको छ। उनले चाहिँ एक रात कुरुवा बसेको कुरोलाई पनि यहाँ देखाउन खोजिएको छ। र यहाँ जति नै आफन्त अथवा नातागोता भए पनि बरु तिनीहरू चाहिँ काम लाग्दैनन्। बरु रिस गर्ने व्यक्ति नै भए पनि यहाँ गौरी जस्ता चाहिँ पात्रहरू बरु हाम्रा लागि चाहिँ काम लाग्दछन् भन्ने कुरालाई यहाँ देखाउन खोजिएको छ। र अन्तिममा र बाँच्नु मात्र पर्छ जिन्दगीमा, बाँचेपछि धेरै कुराहरू भोग्न पाइँदो रहेछ र धेरै कुरा अनुभूति गर्न पाइँदो रहेछ, अनुभव गर्न पाइँदो रहेछ। सबै नातेदार भनाउँदाहरू पनि आफन्त र सबै रिस गर्नेहरू शत्रु हुँदा रहेनछन् र शत्रु पनि मित्र हुँदा रहेछन्। नातेदार भनाउँदाहरू पनि आफन्त हुँदा रहेनछन् र नातेदार भनेर मात्रै हुँदैन भन्ने त्यो भावलाई यहाँ जिन्दगीको एक भोगाई भन्ने कथा शीर्षकका माध्यमबाट र जिन्दगीले भोग्नु परेको एक किसिमको चाहिँ पीडा, भोग इत्यादि कुरालाई यहाँ कथाकारले देखाउन खोज्नु भएको छ। कथाकार शुक्रराज कुँवरप्रति हार्दिक आभार व्यक्त गर्दछु। र अब ढिला नगरिकन हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा वाचन हुने दोस्रो लघुकथा रहेको छ। आदरणीय व्यवस्थापक, आदरणीय सर्जक, हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका व्यवस्थापक नन्दलाल आचार्यको म भन्ने लघुकथा र कथा यस प्रकार सुरु हुन्छ। आदरणीय सर्जक, आदरणीय व्यक्तित्व राजकुमार कार्कीलाई पनि म देखिरहेको छु। हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 266औं श्रृङ्खलामा यहाँलाई म हार्दिक स्वागत गर्दछु, हार्दिक आभार पनि व्यक्त गर्दछु। र दोस्रो लघुकथा रहेको छ म भन्ने आदरणीय व्यवस्थापक, आदरणीय सर्जक नन्दलाल आचार्यको। र कथा यस प्रकार सुरु हुन्छ। यस जहडा टोलमा एकहोरो बच्चा रोइरहेको छ। त्यसमा पनि असार 28 को चाहिँ बिहानी पख। कुन घरमा रोयो हेर हेर, बुवा अर्ध निन्द्रामै बरबराउनु भयो। त्यस बखत एक तमास बच्चा रोइरहेको थियो र भान्सा कोठामा भाँडाकुँडा बजेको प्रष्ट सुनिन्थ्यो। चारैतिर चुक घोप्ट्याए जहाँ अन्धकारले एक छत्र राज गरिरहेको थियो। आफूले हराएको काम फत्ते नगरेको देखेर बुवाले आमासँग झोकिँदै थप्नुभयो। असारे हिलोसँग लाप्पा खेल्दा खेल्दा गलेर जिउ माटो बनेको छ। अलिक बेर सुतौँ भनेको बच्चाको मुख बुझो लगाउने कामै गरिन है यस खुडीले। केही बेरपछि उहाँ उठ्नुभयो। बच्चाको रोदन बन्द भयो।
टाटीको चेपबाट यसो चियाउनु भयो। जडा स्कुल भवन उस्तै उभिएको थियो। बरु नजिकैको बाँसघारीमा चराचुरुङ्गी चिरबिराउन थालेका थिए। सिमसिम पानी बर्सिरहेको थियो। म मात्रै माटो भएको छैन, मसँगै जुत्ती खेल्ने ऊ पनि उस्तै छे। अझ बडे मानको पेट बोकेर रुखो सुखो खाएर त्यत्रो रोपाइँ सक्नु चान्चुने कुरा हो र? बुवाको मनमा आमाप्रति दया जाग्यो, तर मनमा मात्र मनले को कुराले ध्वनिको रूप पाएन। इनारमा मुख धोएर गोरुलाई घाँस हाल्न जाँदै बुवाले भन्नुभयो, त्यो बिहाड पनि मेटेर असारमै मैजारो गर्नुपर्छ। उठ है उठ, खाजासाजा बना, सबैले मेलामा जानुपर्छ। घाम चर्केपछि मेलो सार्न सकिन्न। उत्तर नपाउँदा बुवाको मनमा कुरा खेल्न थाल्यो। सधैँ बोली भुइँमा पर्नै पाउन्न थियो। सकार वा नकार जवाफ आइहाल्थ्यो। सधैँ मेलापात जान बेर भयो भने ऊ नै हतार लगाउँथी। आज बच्चाको रोदनले मलाई जगाइदियो। मरेका बच्चाहरू मसान बनेर बाँसघारीमा रुन्थे। त्यही पो हो क्या र मैले सुनेको रुवाई पनि। कान्छाज्यू यता आइज हेर्न, छोरो चाहियो, छोरो भन्थिस्। भाउजूले छोरै पाइछिन्। कान्छी फुपूको बोली सुन्नासाथ बुवा पनि उत्तै लम्कनु भयो र कथा पनि समाप्त भयो। र विक्रम सम्वत 2079 साल आषाढ 28 गते सिद्धार्थ टोल उदयपुर र हाल सिर्जना कुटी सिराहामा रहनुहुन्छ आदरणीय सर्जक, आदरणीय व्यक्तित्व नन्दलाल आचार्य। विशुद्ध विक्रम सम्वत 2030 साल आषाढ 28 गते आजैका दिन उहाँको जन्म भएको छ। र यो 2030 सालदेखि आज 79 साल 3 महिना 28 सम्मको जीवन यात्राका चाहिँ यथार्थ घटनामा र यो लघुकथा आधारित भएको छ। र वास्तवमा उहाँ जन्मेको समयको विषयवस्तुलाई यहाँ कथाकारले देखाउनु भएको छ। त्यति मात्रै होइन, हाम्रो समाजमा महिलाहरूप्रति अथवा आमा पात्रहरूप्रति बुवा पात्रहरूले गर्ने अथवा पितृसत्तात्मक युगको चाहिँ विषयमा पनि यहाँ यसरी वर्णन गर्न खोजिएको छ। पितृसत्तात्मक प्रधान समाज रहेको छ। बुवाले भनेको कुरा आमाले मानि नै हाल्नु पर्दछ। नमानेदेखि नाना तरहका गाली इत्यादि कुराहरू गर्न पनि बुवा पछि पर्नुहुन्न भन्ने कुराको चाहिँ यहाँ त्यो भाव पनि देखाउन खोजिएको छ। बच्चाको मुख बुझो लाउने कामै गरिन है यस फुँडीले भनेर चाहिँ यस्ता यस्ता नराम्रा गाली शब्दहरू पनि यसरी चाहिँ बुवाहरू पात्रहरू अथवा पितृसत्तात्मकका प्रधान पात्रहरूले यसरी प्रयोग गरिरहेका हुन्छन् भन्ने कुरालाई पनि यहाँ कथाकारले देखाउन खोज्नु भएको छ। र त्यस्तै तरहले यहाँ अब आफू जन्मिँदाखेरिको एउटा अनुभूतिमा आधारित भएर यो लघुकथा सिर्जना गर्नुभएको छ आदरणीय सर्जक नन्दलाल आचार्यले। एउटा हाम्रो सामाजिक परिवेशको र उहाँ जस्तै पात्रहरूका लागि पनि काम लाग्ने त्यस्तो किसिमको चाहिँ एउटा लघुकथा रहेको छ। यो आदरणीय सर्जकप्रति हार्दिक आभार व्यक्त गर्दछु र हामीलाई यहाँ माया गर्नुहुने अथवा विभिन्न मार्ग प्रशस्त गर्नुहुने, मार्ग निर्देश गर्नुहुने र समीक्षा राख्नुहुने, अभिमतहरू जाहेर गर्नुहुने आदरणीय व्यक्तित्वहरू हेमराज पोखरेल, त्रिपुरा खरेल, राजकुमार कार्की, त्यस्तै गरेर जनकराज सुवेदी र बसन्त अनुभव आदि सबै उपस्थित भइसक्नु भएको छ। र आज बसन्त अनुभवको लघुकथा पनि वाचनमा चाहिँ परेको छ र उहाँलाई पनि म हार्दिक स्वागत र सबैलाई हार्दिक स्वागत गर्दछु, हार्दिक आभार पनि व्यक्त गर्दछु। र श्यामप्रीत मण्डल पनि उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। जन्मदिनको शुभकामना नन्दलाल आचार्य सरलाई भनेर भन्दै हुनुहुन्छ र हाम्रो तर्फबाट पनि
हाम्रो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठान परिवारको तर्फबाट पनि र व्यक्तिगत मेरो तर्फबाट पनि आदरणीय सर्जक आदरणीय व्यवस्थापक नन्दलाल आचार्यप्रति हार्दिक शुभकामना व्यक्त गर्दछु र राजकुमार कार्की पनि अभिमत राख्दै हुनुहुन्छ जन्मदिनको शुभकामना। म कथा असारको चाहिँ चटारो अनि पितृसत्ताको चाहिँ सजीव चित्रण भनेर भन्दै हुनुहुन्छ राजकुमार कार्कीले। अभिमतका निमित्त हार्दिक आभार व्यक्त गर्दछु। त्यस्तै रोशन पराजुली सर्जक पनि उपस्थित भइसक्नु भएको छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक आभार व्यक्त गर्दछु, हार्दिक स्वागत पनि गर्दछु। नमस्कार भनेर भन्दै हुनुहुन्छ र हार्दिक नमस्कार। त्यस्तै तरहले गोपालचन्द्र भट्टराई पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि हाम्रो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 266औं श्रृङ्खलामा म हार्दिक स्वागत र हार्दिक आभार व्यक्त गर्दछु र अन्तिमसम्म बसेर हामीलाई विशेष रूपमा साथ सहयोग प्रदान गर्नुहुनेछ र मार्ग प्रशस्त गर्नुहुनेछ भन्ने मैले आशा पनि राखेको छु। र अब ढिला नगरिकन आज हाम्रो 266औं श्रृङ्खलामा वाचन हुने तेस्रो लघुकथा रहेको छ धनसिंह विश्वको हैसियत भन्ने। र कथा यस प्रकार सुरु हुन्छ। एक दिन एउटा बुढो बाघ बिरामी अवस्थामा एक्लै गाउँको खेतमा आएर चुपचाप सुतिरहेको थियो। त्यस गाउँको कुकुरले कोनी कहाँबाट थाहा पाएर परैबाट भुक्दै आयो। बाघ सामसुम लागेर सुतिरह्यो, चुपो लागेर सुतिरह्यो। बडो हात देखाएर कुकुर अझै भुक्दै छेउ गयो। बाघले कुनै प्रतिक्रिया नदेखाएको देखेर कुकुरले रिसको आवेगमा आफ्नो हैसियत नै बिर्सियो र बाघलाई टोक्न जाइ लाग्यो। अन्तमा कुकुरलाई बाघले घाँटीमा समायो अनि एकैछिनमा चिथोरेर कुकुरलाई मार्यो। कुकुरले आफ्नो हैसियत भुल्नाले ज्यानै गुमाउनु पर्यो र कथा पनि समाप्त भयो। गेजिङ सिक्किमबाट हुनुहुन्छ धनसिंह विश्व र हार्दिक आभार व्यक्त गर्दछु, हार्दिक स्वागत पनि गर्दछु। र हैसियत भन्ने लघुकथा, यहाँ आफआफ्नो हैसियत हामी कसैले पनि आफआफ्नो ठाउँबाट चाहिँ बिर्सनु हुँदैन। यहाँ हैसियत बिर्सिनाले गर्दाखेरि चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भने जस्तै यहाँ हैसियत बिर्सिनाले कुकुरको के भयो, दुर्गति भयो। बाघ भनेको जे जस्तो भए पनि बाघै हो र बाघलाई जिस्क्याउन गएको थियो र अब बाघले कुनै प्रतिक्रिया देखाइरहेको थिएन, तर कुकुरले रिसको आवेगमा आफ्नो हैसियत नै बिर्सिएर अनि बाघलाई टोक्न जाइ लाग्यो। बाघलाई टोक्न जाइ लागेपछि अन्तिममा कुकुरलाई बाघले घाँटीमा समात्यो र एकैछिनमा कुकुरलाई के गर्यो, चितोर चाथर पारेर यसरी चाहिँ मार्यो र कुकुरले आफ्नो हैसियत बिर्सिनाले गर्दाखेरि आफूले ज्यान गुमाउनु परेको यहाँ परिघटनामा चाहिँ यो हाम्रो यो हैसियत भन्ने लघुकथा आधारित भएको छ। आदरणीय सर्जक धनसिंह विश्वप्रति हार्दिक आभार व्यक्त गर्दछु। हामीले पनि आफ्नो हैसियत बिर्सनु हुँदैन। घाँटी हेरेर हाड निल्ने काम गर्नुपर्छ, अवस्था हेरेर काम गर्नुपर्दछ र त्यस्तै तरहले आफ्नो हैसियतलाई हामीले आफ्नो ठाउँबाट चाहिँ बिर्सनु हुँदैन भन्ने कुराको सन्देश यो हैसियत भन्ने लघुकथाले यसरी देखाउन खोजेको छ। आदरणीय सर्जकप्रति हार्दिक आभार व्यक्त गर्दछु। र त्यस्तै तरहले अब आज हाम्रो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 266औं श्रृङ्खलामा वाचन चौथो लघुकथा रहेको छ। डाक्टर हरिमोहन पोखरेल नागाल्यान्ड कोहिमा नागाल्यान्डबाट हुनुहुन्छ, भारतबाट हुनुहुन्छ र उहाँको लघुकथा रहेको छ ठेस भन्ने। र कथा यस प्रकार सुरु हुन्छ। उसले निकै गम्भीर हुँदै भन्यो, मान्छेले कहिल्यै पनि मान्छेको भावनालाई ठेस पुर्याउने काम गर्नु हुँदैन। त्यहीबाट आतंकवादको प्रारम्भ हुन्छ। उसको कुरा सुनेर उसले भनी, त्यही कुराले हाम्रो छिमेकी पीडित छन्। उनीहरूको कुरा सुनेर सबै मुखामुख गरे। कथा समाप्त भयो। अत्यन्त मिठो छोटो लघुकथा रहेको छ। एक झोक्कामै पढिसकिन्छ, सानो बसाइमै पढिसकिन्छ। छोटो किस्सा
छोटो कथा आदरणीय सर्जक डाक्टर हरिमोहन पोखरेलको ठेस भन्ने। यहाँ मान्छेले मान्छेलाई चिन्न सक्नुपर्दछ, त्यति मात्रै होइन, मान्छेले अरूलाई पनि चिन्न सक्नुपर्दछ। जीव जन्तु जनावर पशु पक्षी प्राणी सबैलाई चिन्न सक्नुपर्दछ। तर पनि मान्छेले मान्छेको भावनालाई चिन्न सकेन अथवा मान्छेले मान्छेको भावनालाई ठेस पुर्याउने काम गर्यो भने त्यहीँबाट एक किसिमले आतङ्कवादको प्रारम्भ हुन्छ, आतङ्कवाद जन्मिन्छ। र त्यसकारणले गर्दा यसरी आतङ्कवादलाई जन्माउने अथवा वैमनस्यतालाई जन्माउने त्यस्तो किसिमको चाहिँ काम गर्नु हुँदैन। र त्यही ठेसका कारणले गर्दाखेरि यहाँ छिमेकीहरू पीडित भएका छन्, छिमेकी पीडित छन् भन्ने कुरालाई पनि यहाँ देखाउन खोजिएको छ। र कसैलाई पनि ठेस पुर्याउने काम गर्नु हुँदैन भन्ने त्यो भावनामा आधारित भएको लघुकथा रहेको छ ठेस भन्ने। र आदरणीय सर्जकप्रति हार्दिक आभार व्यक्त गर्दछु। र हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका आदरणीय व्यवस्थापक सर्जक नन्दलाल आचार्य उपस्थित भइसक्नु भएको छ। नमस्कार भनेर भन्दै हुनुहुन्छ र हार्दिक स्वागत र हार्दिक नमस्कार व्यक्त गर्दछु। र विशेष रूपमा यहाँको जन्मदिन रहेको छ, यहाँको जन्मदिनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आयु आरोग्य प्राप्ति होस्। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्स गुरुश्च शुक्र शनि राहु केतु नवै ग्रह शान्ति सदा भवन्तु। आदित्यादि नवग्रहहरू यसरी चाहिँ सबैले हजुरको चाहिँ आयु आरोग्य प्राप्तिका निमित्त यसरी महत्त्वपूर्ण भूमिका खेलुन् र कुनै किसिमको चाहिँ आदित्यादि नवग्रहहरू शान्ति हुन् र आँटेको ताकेको चाहेको सबै कुरा परिपूर्ण होस् भन्ने यसरी चाहिँ शुभकामना व्यक्त गर्दछु। र जन्मदिनको शुभकामना म कथा असारको चटारो अनि पितृसत्ताको सजीव चित्रण भनेर भन्दै हुनुहुन्छ। वास्तवमा यो पितृसत्ताको पनि यहाँ सजीव चित्रण छ, पितृसत्तात्मक युगको। र त्यस्तै तरहले असारमा चाहिँ अब कस्तो किसिमको चटारो हुन्छ र जति नै चटारो हुँदाखेरि पनि यहाँ अब सुत्केरी पनि भन्न पाइँदैन अथवा गर्भवती पनि भन्न पाइँदैन। जस्तोसुकै परिस्थितिमा पनि गएर हिलो माटो इत्यादिसँग चाहिँ कुस्ती खेल्नुपर्ने यस्तो किसिमको चटारो रहन्छ भन्ने कुराको भावलाई यसरी चाहिँ देखाउन खोजिएको छ। म कथामा आदरणीय सर्जक आदरणीय व्यवस्थापक नन्दलाल आचार्यप्रति हार्दिक आभार व्यक्त गर्दछु। नमस्कार भनेर भन्दै हुनुहुन्छ। त्यस्तै गरेर खगेन्द्र बस्याल पनि प्रभावकारी प्रस्तुति भएर भन्दै हुनुहुन्छ र हार्दिक आभार व्यक्त गर्दछु र हार्दिक नमन पनि व्यक्त गर्दछु। हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 266औं श्रृङ्खलामा यहाँलाई र वास्तवमा खगेन्द्र बस्याल रूपन्देहीबाट हुनुहुन्छ र दिनदिनै हामीलाई माया गरेर हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई माया गरेर विभिन्न अभिमतहरू जाहेर गर्दै र समीक्षाहरू राख्दै यसरी चाहिँ आइरहनु भएको छ। उहाँलाई पनि म हार्दिक स्वागत र हार्दिक आभार व्यक्त गर्छु। आदरणीय सर्जक हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ खगेन्द्र बस्याल, उहाँप्रति पनि म हार्दिक नमन र हार्दिक आभार व्यक्त गर्दछु, हार्दिक स्वागत पनि व्यक्त गर्दछु। हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 266औं श्रृङ्खलामा र अब ढिला नगरिकन आज हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 266औं श्रृङ्खलामा वाचन हुने अन्तिम लघुकथा रहेको छ तोया गुरु भन्ने। आदरणीय सर्जक बसन्त अनुभव घोराई उपमहानगरपालिका वार्ड नम्बर 14 दाङबाट हुनुहुन्छ र विक्रम सम्वत 2079 साल आषाढ 28 गतेका दिन हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा उहाँले यो लघुकथा प्रेषित गर्नुभएको छ। र तोया गुरु भन्ने लघुकथा बसन्त अनुभव प्रति हार्दिक आभार व्यक्त गर्दै तोया गुरु भन्ने लघुकथा यस प्रकार सुरु हुन्छ। र यहाँ रोशन पराजुली मिठो प्रस्तुति भन्दै हुनुहुन्छ, हार्दिक आभार र हार्दिक स्वागत व्यक्त गर्दछु रोशन पराजुलीलाई। र तोया गुरु भन्ने लघुकथा यस प्रकार सुरु हुन्छ। आदरणीय सर्जक आदरणीय व्यक्तित्व बसन्त अनुभवको तोया गुरु भन्ने बित्तिकै सबै विद्यार्थी थुरुरु हुन्थे। साह्रै सशक्त र कडा मिजाजको हुनुहुन्थ्यो। उहाँको पिरियडको घन्टी बज्ने बित्तिकै मनमा एक किसिमको त्रास उत्पन्न हुन्थ्यो। अरू सबै गुरुमा आमाले दिएको गृह कार्य छोडेर
पनि डरले गर्दा म उहाँको नियमित गृह कार्य गर्दथेँ। रमेश, कक्षामा जानु पर्दैन, यहाँ लुकेर के गरेको? एक्कासी त्वया गुरुको आवाजले म झसङ्ग भएँ। उहाँको गृह कार्य नगरेको हुँदा म बाहिर लुकेर बसिरहेको थिएँ। गुरु, म त्यो होमवर्क थररररर काँप्दै बोल्ने प्रयत्न गरेँ। गुरुले भन्नुभयो, के बाख्राको पाठो चाहिँ म्या म्या गरेको? के होमवर्क? के कुरा हो? हातमा छडी लिएका गुरु मेरो सामु प्रकट हुनुभयो। भय र त्रासले म लर्याक लुरुक्क भएँ। मेरो सातो पुत्लो उड्यो। मलाई नपिट्नुहोस् सर, प्लिज सर, नपिट्नुहोस्। जिउ सन्चो नभएर मात्र नगरेको हुँ। अब सधैँ होमवर्क गर्छु नि, मलाई माफ गर्नुहोस्। आँखा बन्द गरेर हात जोडिकन रुँदै रुँदै अनुनय विनय गरे। धत लाटा, मैले पिट्छु भनेर पो डराएको? आज होमवर्क नगरेर के भयो त? तिमी त नियमित गर्ने जेनदार विद्यार्थी। यो छडी त पढाउँदा शैक्षिक सामग्रीको रूपमा प्रयोग गर्न ल्याएको, पिट्न होइन नि। लौ हिँड, अब कक्षामा जाउँ। त्वया गुरुले छडी भुइँमा राखेर मलाई सुमसुम्याउँदै यसरी भन्नुभयो र कथा पनि समाप्त भयो। आदरणीय सर्जक बसन्त अनुभव, घोराई उपमहानगरपालिका वार्ड नम्बर 14 दाङबाट हुनुहुन्छ। विक्रम सम्वत 2079 साल आषाढ 28 गते आजैका दिनमा हामीलाई यो लघुकथा उहाँले प्रेषित गर्नुभएको छ। अत्यन्त घतलाग्दो लघुकथा रहेको छ र वास्तवमा यो एउटा गुरु र चेलाको बिचको चाहिँ अन्तर सम्बन्ध र त्यस्तै तरहले विद्यालयीय परिवेशमा गुरुहरू कति कडा हुनुहुन्छ भन्ने कुरा यहाँ त्वया गुरुबाट चाहिँ स्पष्ट भएको कुरा। त्यस्तै तरहले विद्यार्थीहरूको मनमा चाहिँ डर लागेको तर गुरु कडा नहुनु भएको यहाँ परिदृश्य र छडी हातमा लिएको देखेर प्लिज नपिट्नुहोस् नपिट्नुहोस्, मलाई आज जिउ सन्चो छैन, जिउ सन्चो नभएर मात्रै नगरेको हुँ। म त हजुरको गृह कार्य सधैँ गर्छु नि, होमवर्क सधैँ गर्छु नि, मलाई माफ गर्नुहोस् भनेर यसरी चाहिँ आँखा बन्द गरेर हात जोडेको यहाँ परिदृश्य र अन्य विनय गएको परिदृश्य र तर त्वया गुरु नै हुनुहुन्थ्यो। धत लाटा, मैले पिट्छु भनेर पो डराएको? आज होमवर्क नगरे के भयो त? तिमी त एउटा नियमित गर्ने जेनदार विद्यार्थी हौ। यो छडी त पढाउँदा शैक्षिक सामग्रीको रूपमा प्रयोग गर्न पो ल्याएको त, पिट्न होइन नि। लौ हिँड, अब कक्षामा जाउँ भनेर विद्यार्थीलाई यसरी चाहिँ सुमसुम्याउँदै अङ्कमाल गर्दै गुरुले यसरी चाहिँ कक्षामा लिएर जानुभएका वास्तवमा एउटा गुरुमा हुने जुन एउटा गुण हो, त्यो गुण यहाँ पाइएको परिदृश्यमा आधारित भएको लघुकथा रहेको छ। आदरणीय सर्जक बसन्त अनुभवप्रति हार्दिक आभार व्यक्त गर्दछु र त्यस्तै तरहले नन्दलाल आचार्य ह्याप्पी डे भनेर भन्दै हुनुहुन्छ। आज खुसीको दिन रहेको छ, हजुरको जन्मदिन र वास्तवमा हाम्रो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको परिवारका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक पुनः जन्मदिनको शुभकामना व्यक्त गर्दछु। रोशन पराजुली बिचरा सानो मान्छे डराउने भइहाल्यो नि भनेर चाहिँ यहाँ अहिमत राख्दै हुनुहुन्छ र वास्तवमा गुरुका अगाडि अब शिष्यहरू अब नतमस्तक बन्नु चाहिँ स्वाभाविक हो। तर पनि अहिलेको परिवेशमा यी कुराहरू रहँदैनन्। अहिले त पढाउने होइन र सिकाउने काम गरिन्छ र सहजीकरणको काम गरिन्छ र वास्तवमा यहाँ अहिले लट्ठी बोकेर गए पनि लट्ठीलाई एउटा शैक्षिक सामग्रीको रूपमा चाहिँ प्रयोग गरिन्छ
पहिराजी लट्ठीलाई यसरी विद्यार्थीलाई चाहिँ यातना दिनका निम्ति प्रयोग गरिन्थ्यो भने अब अहिलेको परिवेश त्यस्तो छैन भन्ने कुरालाई पनि यहाँ सङ्केत गर्न खोज्नु भएको छ। आदरणीय कथाकारले मिसु श्रेष्ठ थपलिया पनि नमस्कार छ, लौकथा सुन्न आइपुगेँ भनेर भन्दै हुनुहुन्छ। हाम्रो लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 266औं श्रृङ्खलामा मिसु श्रेष्ठ थपलियालाई पनि म हार्दिक स्वागत र हार्दिक आभार व्यक्त गर्दछु। हामीलाई माया गरेर हाम्रो लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा द्वारा चाहिँ वाचन हुने विभिन्न लौकथाहरू श्रवण गर्नका निमित्त उपस्थित भइदिनु भएकोमा आदरणीय सर्जक हुनुहुन्छ मिसु श्रेष्ठ थपलिया, उहाँलाई पनि म हार्दिक स्वागत र हार्दिक आभार व्यक्त गर्दछु। यतिन्जेलसम्म हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 266औं श्रृङ्खलालाई श्रवण गरेर बसिदिनु हुने आदरणीय सर्जकहरूप्रति, आदरणीय व्यक्तित्वहरूप्रति र सबैप्रति म हार्दिक आभार व्यक्त गर्दछु। र हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानबाट वाचन भएका लघुकथाहरू यहाँहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा युट्युब फेसबुकका माध्यमबाट पनि श्रवण गर्नुहुनेछ। र हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानबाट विभिन्न भाषाका चाहिँ लघुकथाहरू, विभिन्न भाषामा लघुकथाहरू यसरी चाहिँ वाचन हुँदै आइरहेका छन्। र किन भन्दा हाम्रो देश नेपाल भनेको बहुभाषी, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक भएको कारणले गर्दा विभिन्न संस्कृतिसँग जोडिएका, परम्परासँग जोडिएका, वेशभूषासँग, लोवाई खुवाईसँग जोडिएका र भाषासँग जोडिएका र विभिन्नतासँग जोडिएका यी लघुकथाहरू हामीले वाचन गर्दै यसरी चाहिँ आइरहेका छौँ। र त्यही भएर हामीलाई चाहिँ प्रत्यक्ष रूपमा होस् अप्रत्यक्ष रूपमा होस् यहाँहरूले हेरेर युट्युबका माध्यमबाट, फेसबुकका माध्यमबाट हेरेर हामीले वाचन गरेका लघुकथाहरूलाई यहाँहरूले यसरी चाहिँ लाइक र कमेन्ट गर्नुहुनेछ र त्यस्तै तरहले अभिमतहरू पनि राख्नुहुनेछ, समीक्षाहरू पनि राख्नुहुनेछ भनेर भन्दै रात्रिको समय पनि भइसकेको छ। यहाँहरू सम्पूर्णलाई शुभरात्रि भन्दै 266औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको यसरी चाहिँ कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै र पुनः हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका आदरणीय व्यवस्थापक सर्जक नन्दलाल आचार्यलाई म जन्मदिनको चाहिँ हार्दिक शुभकामना दिँदै र उत्तरोत्तर प्रगतिको कामना गर्दै यसरी चाहिँ म त्वयाना सुवेदी ओझेलमा पर्दछु र यहाँहरू सम्पूर्णको जय होस् भनेर भन्दछु, शुभरात्रि भन्दछु र नमस्कार पनि भन्दछु।